तपाईलाई सेतोपाटीमा स्वागत छ। एउटा चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिका सिफारिस गर्नुभएपछि अर्को सरकार बनाउन 5 को सरकार बनाउन सिफारिस गर्नुभएपछि राजीनामा नगरी सिफारिस गर्नुभयो र उहाँको विश्वासको मत लिने समय पनि बाँकी नै थियो 30 दिन, त्यो पनि सकिएको थिएन र राजीनामा नगरी चाहिँ मिल्दैन भन्ने धेरैले तर्क गरेका छन्। के हो खास? अब सम्मान्य प्रधानमन्त्रीले केही दिन अगाडि मात्रै संसदबाट विश्वासको मत लिँदा विश्वासको मत प्राप्त भएन। त्यसपछि उहाँले सबैभन्दा ठुलो पार्टीको नाताले सरकार बनाउने अवसर पाउनुभयो र त्यो प्रधानमन्त्रीको नाताले विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था रहेको देखिन्छ। त्यही कुरालाई हेरेर यो प्रश्न उठाइएको हुनुपर्छ। तर सम्मान्य प्रधानमन्त्रीको भनाइ र सोचाइ मैले केही दिन अगाडि मात्रै प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त नगरेको अवस्थामा फेरि विश्वासको मत लिने कुरा भनेको त्यो उपयुक्त हुँदैन, आखिरमा नपाउने निश्चित छ। संसदको उपस्थिति के छ त्यसमा कुनै परिवर्तन छैन। यो तर्कका साथ उहाँले अर्को प्रक्रियामा जाउँ भनेर मार्ग प्रशस्त गर्ने निर्णय गर्नुभयो। तर स्वाभाविक रूपमा प्रश्नहरू उठेका छन्। तर यी प्रश्नहरूले अब त सर्वोच्च अदालतमै प्रवेश पाएको छ। सर्वोच्च अदालतले एउटा टुङ्गो लगाउँछ भन्ने विश्वास छ। तर एउटा सामान्य अवस्थामा पनि एकजना प्रधानमन्त्री कायमै रहँदा उहाँले राजीनामा नदिएको अवस्थामा त राष्ट्रपतिले अर्को प्रधानमन्त्री चुन्ने प्रक्रिया आह्वान गर्नुहुन्थ्यो र प्रधानमन्त्रीले नै पनि मार्ग प्रशस्त गर्छु भन्दाखेरि चाहिँ राजीनामा दिने ट्रेडिसनल र संवैधानिक हिसाबले हामीले अहिलेसम्म गरिरहेको परम्परा उहाँले किन पुरा गर्नु भएन भन्ने प्रश्न उठेको। संविधानको धारा 76 को सन्दर्भमा अथवा हाम्रो संविधानको सन्दर्भमा प्रधानमन्त्रीले राजीनामा दिएको छैन। राजीनामा दिनु नै पर्छ भन्ने छैन। प्रधानमन्त्री पदमुक्त भएको अवस्थामा पदको रिक्तता हुन्छ। नयाँ प्रधानमन्त्री चयनको प्रक्रिया अगाडि बढ्छ। तर प्रधानमन्त्रीले राजीनामा गरेको हुँदैन। उहाँ विश्वासको मत प्राप्त नगरेको प्रधानमन्त्री हो। विश्वासको मत प्राप्त नगरेको अवस्थामा हाम्रो संविधानले त्यस्तो अवस्थामा पद रिक्त हुन्छ भनेर प्रष्टसँग बोलेको छ। त्यसमा राजीनामा गरिराख्नुपर्ने अवस्था हुँदैन। होइन, उहाँले 30 दिनको समय गुज्रेको भए त उहाँ पदमुक्त स्वत हुनुहुन्थ्यो। तर 30 दिनको समय बाँकी नै थियो नि त। उहाँ पदमुक्त भइसकेको अवस्था पनि होइन। उहाँले विश्वासको मत नपाउनु भएको भए पनि नलिनु भएको भए पनि पदमुक्त हुनुहुन्थ्यो। तर पदमा कायमै रहने अवधि हुँदै गर्दाखेरि चाहिँ उहाँले कि राजीनामा दिएपछि मात्रै त्यो पद खाली हुन्छ होला नि त? होइन, राजीनामाको कुरा खुब आउने गर्छ हाम्रो नेपालको सन्दर्भमा। तर हाम्रोमा अलिक छुट्टै खालको र प्रष्ट व्यवस्था छ। म त्यही कुरा प्रष्ट गर्न खोजिरहेको छु। उहाँले आफू विश्वासको मत लिनको लागि अग्रसर भइरहँदा जब उहाँले विश्वासको मत लिनको लागि प्रतिनिधि सभामा प्रस्ताव राख्नुभयो, त्यो विश्वासको मत प्राप्त गर्नु भएन। विश्वासको मत प्राप्त नगरेको अवस्थामा उहाँको पद रिक्त भयो। उहाँ पदमुक्त हुनुभयो। त्यस्तो अवस्थामा म फेरि भन्दैछु, मेरो कुरा म कम्प्लिट गरौँ। उहाँ पदमुक्त भएपछि त्यो अवस्थामा नयाँ प्रधानमन्त्रीको खोजी हुनुपर्ने अवस्था भयो। त्यति बेला उहाँ फेरि लार्जेस्ट पार्टीको नाताले उहाँ प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो। तर विश्वासको मत लिइसकेको अवस्था थिएन। यो स्थितिमा उहाँले राजीनामा गरिराख्नु पर्दैन भनेर राजीनामा गर्नु भएन।
र यसलाई लिएर अरू धेरै छलफल गरिराख्न आवश्यक छैन। मैले पृष्ठभूमि बताएँ, प्रधानमन्त्रीज्यूले राख्नुभएको तर्क मैले प्रस्तुत गरेँ। अब यो सन्दर्भमा त के हो त कुरा? त्यसो भए अब त्यो कुराको छिनोफानो त न तपाईँले गर्न सक्नुहुन्छ न मैले गर्न सक्छु। त्यो कुराको छिनोफानो गर्ने भनेको त सम्मानित सर्वोच्च अदालत। सर्वोच्चले त अन्तिम निर्णय गरिहाल्छ। हामीले अन्तर्वार्तामा तर्क वितर्क गर्ने त हो नि। एकछिनका लागि भोलि कुनै संवैधानिक अङ्गको प्रमुख वा प्रहरीको प्रमुख वा सेनाको प्रमुखले मैले यो मार्ग प्रशस्त गरेँ भन्नुभयो भने उहाँले राजीनामा दिएको मानिन्छ कि मानिन्छ र अर्को खोज्न मिल्छ कि मिल्दैन? उहाँले लिखित रूपमा राजीनामा नबुझाइकन र उहाँको आफ्नो कार्य समयावधि नसकिकन। लार्जेस्ट पार्टीको प्रधानमन्त्रीले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्नेमा त्यो विश्वासको मत लिनुपर्ने प्रधानमन्त्रीले अब म विश्वासको मत लिँदिनँ त्यो अर्थमा उहाँले मार्ग प्रशस्त गर्छु भन्नुभएको हो। अर्थ एकदमै प्रष्ट छ। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने थियो, उहाँले म मार्ग प्रशस्त गर्छु अर्थात् अब विश्वासको मत लिइराख्नुपर्ने म काम गर्दिनँ, अगाडि बढ्नुपर्ने यो अवस्था हुन्छ, अगाडि बढौँ भनेर उहाँले आग्रह गर्नुभयो। तपाईँले भन्नुभयो होइन, प्रधानमन्त्रीले अस्ति हामी प्रधान सम्पादकहरूसँग पनि भन्नुभयो मैले सरकार बनाउने चल्ने अवस्था नदेखेपछि मैले मार्ग प्रशस्त गरेको उहाँले दाबी छोड्नु होइन। तर उहाँले दाबी छोडेको भोलिपल्ट 24 घन्टा नबित्दै उहाँले फेरि म प्रधानमन्त्री हुनका लागि मसँग 153 जनाको समर्थन छ भनेर पत्र लिएर जानुभयो नि। त्यो मिल्ने कुरा हो कि होइन? 24 घन्टा त्यो अवस्थामा महन्त ठाकुरजीहरूले, महन्त ठाकुर जसपाका प्रथम अध्यक्ष र जसपाका संसद दलका नेता राजेन्द्र महतोले जो भर्खरै निर्वाचित भएर संसद दलको नेता हुनुभएको थियो, उहाँहरूले लिखित रूपमा प्रधानमन्त्रीलाई हामी सहयोग गर्छौँ भन्नुभयो। हामीले एउटा कुरा प्रष्ट हौँ, जसपा यो बिन्दुसम्म हामी तटस्थ बस्छौँ भन्ने पार्टी हो। हामी कतै पनि समर्थन गर्दैनौँ है भनिराखेको पार्टीले प्रधानमन्त्री केपी ओलीलाई हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ भनेर आइसके पछाडि नयाँ सिनेरियो देखा पर्यो। त्यसपछि प्रधानमन्त्री केपी ओली फेरि दाबीका लागि अग्रसर हुनुभयो। म यसमै अलिकति राजनीतिक पृष्ठभूमि तपाईँलाई सम्झाउँछु, स्मरण गराउँछु। प्रधानमन्त्रीले जब 76-3 विश्वासको मत लिन जानुभयो, त्यो बेलामा जसपा सबै तटस्थ बसेन। आधीले प्रधानमन्त्रीको विपक्षमा थाल्यो, आधी तटस्थ बस्यो र सत्तारूढ नेकपा एमालेभित्र पनि 28 जना सांसदहरूले त्यो दिन अनुपस्थित हुनुभयो र प्रधानमन्त्रीमाथि विश्वास छैन भन्नुभयो। सो हिजोको राजनीतिक पृष्ठभूमि त्यो थियो। त्यो दिन त झन् राजनीतिक परिदृश्य बदलियो। तर कसरी बदलियो भनेदेखि नेकपा एमाले भित्रकै 26 जनाले प्रधानमन्त्रीका खिलाफमा प्रतिपक्षी दलको नेतामाथि समर्थन छ भनेर सही गर्नुभयो र जसपाका पनि 12 जनाले सही गर्नुभयो र त्यो घटनाक्रम त प्रधानमन्त्रीले देखिराख्नु भएकै थियो। त्यो देख्दा देख्दै उहाँले दाबी गर्नुभयो नि त। यसलाई एउटा कुरा म प्रष्ट गरौँ र मेरो आग्रह सधैँ रहने गरेको छ यसबारेमा कि सञ्चार माध्यम लगायत सबै संस्थाहरू पनि यसबारेमा तपाईँ प्रष्ट भइदिनुहोस्, मेरो आग्रह रहने गरेको छ। मैले त अरू दलहरूलाई पनि भने, स्वयं प्रतिपक्षलाई पनि मैले आग्रह गरेको छु यसबारेमा र आज मलाई यो कुरा प्रष्ट गर्ने पनि अवसर प्राप्त भयो। म तपाईहरुलाई धन्यवाद दिन्छु, सेतो पार्टीलाई धन्यवाद दिन्छु। त्यो के हो त भन्दाखेरि नेकपा एमाले भित्र कसको विरुद्धमा उभिएका छन् भन्ने कुरा औपचारिक रूपमा तपाईं कुन निष्कर्षमा पुग्नुहुन्छ, अनौपचारिक रूपमा के छ स्थिति भनेर विश्लेषण गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर औपचारिक रूपमा भन्नुपर्दा केपी ओलीलाई 121 जना एमाले सांसदहरूको सहयोग र समर्थन छ। केपी ओली संसद दलको नेता हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यसैले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँको पक्षमा एमालेका 121 जना उभिएका छन्। हिसाब भनेको यो। त्यसैले त्यो त वस्तुगत हिसाबले मिलेन कि म आग्रह गर्दैछु नि,
आफ्नो कुरा टुङ्ग्याउँछु पहिला। मैले त्यसैमा मात्रै संसदीय प्रणालीमा हामीले मान्नुपर्ने कुरा चाहिँ यो हो। अन्यथा छ भने त्यसलाई हामीले विनम्रतापूर्वक यो कुरा बेठिएको हो है भनेर भन्न सक्नुपर्छ। राजनीतिक आफ्ना मान्यताहरू फरक हुन सक्छन्। म यो कोणबाट हिसाब गर्दै भन्दै म तपाईँलाई अर्को पनि प्रसङ्ग बताउँछु। त्यो के त भन्दाखेरि प्रधानमन्त्री केपी ओलीले, पार्टी अध्यक्ष केपी ओलीले जब आफ्नो हस्ताक्षरसहित दाबी गर्न राष्ट्रपतिज्यूकोमा जानुभयो, उहाँको पक्षमा 121 जना एमालेका सांसदहरू हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब उहाँलाई समर्थन महन्त ठाकुरले गर्नुभयो, हस्ताक्षर गरेर दिनुभयो। यति मात्रै होइन, महन्त ठाकुरजी स्वयं राष्ट्रपतिज्यूकोमा हस्ताक्षर गर्नको लागि उपस्थित हुनुभयो र उहाँले केपी ओलीलाई समर्थन गर्नुभयो। संसद दलका नेता राजेन्द्र महतोले समर्थन गर्नुभयो। तपाईँले 12 जनाको जुन अन्यथा कुरा पनि ल्याउनुभयो, तपाईँले भनेको कुरा महत्त्वपूर्ण छ, ठिक छ। तर केपी ओलीले के हेर्नुभयो, हामीले के हेऱ्यौँ त भन्दाखेरि जसपाका प्रथम अध्यक्ष, उहाँलाई त्यसै भनेर निर्वाचन आयोगमा सबै डकुमेन्ट बुझाइएको छ। प्रथम अध्यक्ष महन्त ठाकुरले हस्ताक्षर गरेर भर्खरै निर्वाचित संसद दलका नेता राजेन्द्र महतोले हस्ताक्षर गरेर राष्ट्रपतिज्यूलाई पत्र बुझाएपछि अब केपी ओलीले 32 मत जसपाको मैले प्राप्त गरेँ भनेर सोच्नुभयो। प्रश्न भनेको यो हो। अब त्यसको अर्को दाबी पनि त भयो नि। अर्को दाबीमा हाम्रा एमालेकै केही साथीभाइहरूले हस्ताक्षर गरेका छन्। त्यसलाई म अन्यथा कुनै टिप्पणी गरेको होइन। तर आदरणीय शेरबहादुरजीलाई नेकपा एमालेका सांसदहरूले हस्ताक्षर गरेर दिएको भन्ने जुन कुरा छ, त्यो चाहिँ औपचारिक रूपमा मान्यता हुँदैन। त्यो दूषित हो संसदीय प्रणालीको सन्दर्भमा भन्ने हो भने। केही साथीहरूले हामीले त्यहाँ हस्ताक्षरै गरेको होइनौँ भन्नुभयो, त्यो अर्थमा पनि दूषित हो। त्यसैले मलाई सोध्नुहुन्छ भने त म त केमा थिएँ त भन्दा प्रधानमन्त्रीज्यूले जसपाको 32 समर्थनसहित पत्र राष्ट्रपतिज्यूलाई बुझाएपछि राष्ट्रपतिज्यूले दुईटै खारेज होइन, प्रधानमन्त्री केपी ओलीलाई उहाँले नियुक्ति गर्नुपर्थ्यो र देशलाई एउटा अर्को प्रधानमन्त्री, फेरि 5 अन्तर्गतको प्रधानमन्त्री प्राप्त गर्ने र त्यो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेर संसद विघटनतर्फ होइन, फेरि त्यसलाई निरन्तरतातर्फ अगाडि जाने अवसरलाई हामीले उपभोग गर्नुपर्थ्यो भन्ने चाहिँ मेरो दृष्टिकोण छ। यसैमा अलिकति वस्तुगत कुरा त्यो दिनको, त्यसपछि संवैधानिक प्रश्न पनि सोध्छु। त्यो दिनको वस्तुगत कुरा चाहिँ के हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीसँग एमालेका 121 जना हुनुहुन्न थियो। सिग्नेचर 28 जनाले उता गरेपछि त त्यो मिल्थ्यो मिल्दैन थियो, हामी फेरि कुरा गर्नु। त्यो दिन हुनुहुन्न थियो। जसपाको पनि 32 जना मध्ये 12 जनाले उता सिग्नेचर गरेपछि प्रधानमन्त्रीसँग 153 जनाको समर्थन थिएन। संसदीय दलका प्रमुखको थियो। तर यसैमा फेरि तपाईँले भन्नुभएको तर्क चाहिँ 76-2 को 2 वा 2 भन्दा धेरै दलको प्रधानमन्त्री नियुक्ति हुने केसमा चाहिँ मान्य हुन्थ्यो। त्यो बेलामा दलको निर्णय चाहिन्थ्यो होला, सायद केन्द्रीय समितिको निर्णय चाहिन्थ्यो होला। हामीले पछिको योभन्दा अघिको परम्परा हेऱ्यौँ भने त्यही देखिन्छ। तर पनि विवाद नभएको केसमा दलका नेताहरूले दाबी गरे पनि पुग्थ्यो। तर यो त हामी 76-1, 76-2, 76-3 जति पनि दलका नेताहरू प्रधानमन्त्री हुने संविधानको प्रावधानबाट 76-5 आयौँ नि, जहाँ कुनै पनि दलको एउटा सदस्यले समर्थन लिन सक्छ भनेर त 76-5 मा लेखेकै छ नि। त्यो भनेपछि अरू सांसदहरूले उहाँलाई शेरबहादुर देउवा वा कसैलाई पनि कुनै पनि दलको सदस्यलाई समर्थन गर्न नसक्ने, नमिल्ने र संसदीय व्यवस्थामा संविधानले गरेको यो प्रावधान कसरी दूषित हुन्छ? यसलाई म अलिकति प्रश्न गरौँ। म फेरि पनि के धन्यवाद। हामी 76-5 मा आयौँ। अघि सेतो पार्टीले एकदम आज धन्यवाद पाउने गरिकन मलाई प्रश्न सोधैछ। म फेरि पनि धन्यवाद दिन्छु। सबभन्दा पहिले अलिकति
जुन यथार्थ कुरा छ त्यसलाई यो ढङ्गले हेरौँ भनेर म आग्रह गर्छु। राष्ट्रपति समक्ष सबभन्दा पहिलो दाबी प्रधानमन्त्री केपी ओलीको परेको छ। हामीले यो क्रम पनि बुझौँ। प्रधानमन्त्री केपी ओलीले आफ्नो मैले सार्वजनिक सोधेको यो यति समयभित्र पेश गर्नु भनेपछि फर्स्ट कम फर्स्ट सर्भ बेसिस हुन्छ र त्यो दिन त सबैले गरेको मानिन्छ नि, होइन र? तपाईँले भन्नुको पहिलो दाबी भन्नुभयो मानिन्छ, तर तपाईँको प्रस्तुति हेरेपछि मैले यो कुरा प्रश्न गर्नुपर्छ भन्ने लाग्यो। अघि तपाईँले के भन्नुभयो आफूले बोल्दा भने एमालेका यतिजना सांसदहरूले शेरबहादुरलाई सही गरिसकेपछि त केपी ओली राष्ट्रपतिज्यूकोमा जाँदा उहाँको साथमा 121 थिएन। केपी ओली त्यति बेला प्रश्न हुनुपर्ने होइन भन्नुभयो। मैले त्यसैले भनेको केपी ओली राष्ट्रपतिज्यूकोमा जाँदा शेरबहादुरजीको दाबी जसमा एमालेका सांसदहरूले हस्ताक्षर गरेका छन् त्यो पृष्ठभूमि आइसकेको थिएन। केपी ओली जाँदा 121 सांसदहरूले मलाई समर्थन गरेका छन् भन्ने विश्वास उहाँलाई थियो। उहाँले त्यो विश्वासका साथ त्यो हस्ताक्षर राष्ट्रपतिज्यूलाई बुझाउनु भएको थियो। ठिक यही स्थिति महन्त ठाकुरजी र राजेन्द्र महतोजीको हकमा पनि थियो। उहाँले त्यो हस्ताक्षर राष्ट्रपतिज्यूलाई बुझाउनु भएको थियो र उहाँहरूले भन्दै सायद अब त अर्को त कुन दाबी होला र 121 को प्रधानमन्त्रीले दाबी गर्नुभएको छ, हामी 32 वाला जसपाले समर्थन गरेका छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। तर पछि अर्कै दाबी प्रस्तुत भयो। त्यसतर्फ म जान चाहन्न, प्रस्तुत गर्न पाइन्छ। तर मैले दूषित भन्ने शब्द प्रयोग गरेँ, जुन मैले कानुनकै अर्थमा मैले प्रयोग गरेको र यसलाई कुन अर्थमा प्रयोग गरेँ र तपाईँले जे भन्नुभयो त्यसलाई म प्रश्न गर्न चाहन्छु। वास्तवमा 76(5) भनेको चाहिँ निर्दलीय प्रावधान हो। 76(5) भनेको चाहिँ निर्दलीय व्यवस्था अन्तर्गतको प्रावधान हो। यो एकदम महत्त्वपूर्ण विषय अहिले उठेको छ। यो विषयलाई म भन्छु, मैले जे भने त्यही नै ठिक हो भन्दिनँ। म अघिदेखि नै भनिरहेको छु, वास्तवमा तपाईँहरूले आग्रह गरेपछि म बोल्छु भने, होइन भने सर्वोच्च अदालतमा मुद्दा परेको छ, सर्वोच्च अदालतको मुद्दा पर्खाउन भनेर भन्न सक्थेँ म। तर केही कुराहरू मैले आफ्नो कुरा राख्छु। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो हामी सबैको लागि मान्य हुनुपर्छ। यो कुराको पृष्ठभूमिमा म आफ्नो कुरा राख्छु। त्यो के हो त भन्दा 76 को 5 निर्दलीय प्रावधान होइन। अर्थात् त्यसले एउटा सांसदलाई व्यक्तिगत रूपमा त्यहाँनिर उभिने खालको कुरा गरेको छ भन्ने जुन बुझाइ छ त्यो होइन। हामीले एउटा कुरा प्रश्न हुनुपर्छ। म यसमा अलिकति पृष्ठभूमि राख्छु। अब त्यो 76 को 5 ले भन्छ 76 को 2 अनुसारको जुन सांसद छ त्यो सांसदले 76 को 5 अन्तर्गत दाबी गर्न सक्छ। 76 को 2 भनेको विभिन्न संसद दलहरूको परिकल्पना गरिएको छ। संसद दल भनेको बहुदलीय प्रतिस्पर्धाको आधारमा निर्वाचित भएर संसदमा उपस्थित हुन आइपुगेका दलहरू। त्यसैले त्यो दाबी गर्ने व्यक्ति पनि निर्दलीय होइन, संसद दलको एउटा जिम्मेवार सदस्य हो। उसलाई राजनीतिक दलहरूले, संसदमा उपस्थित रहेका राजनीतिक दलहरूले उसलाई समर्थन गर्छ। त्यो समर्थन भरपर्दो भयो भने राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीमा नियुक्ति गर्छ। यो 76(5) को व्यवस्था हो। अब यसको पृष्ठभूमिमा एक दुईवटा कुराहरू म राख्न चाहन्छु। हाम्रो संविधानको प्रस्तावनाले के गरेको छ त भन्दाखेरि यो देशको विभिन्न जुन आन्दोलनहरू छन् त्यो आन्दोलनहरूको पृष्ठभूमिमा हामी यो संविधान बनाएर यहाँ आइपुगेका छौँ भन्दै सबै आन्दोलनहरूलाई उसले मान्यता दिएको छ, उल्लेख गरेको छ। ती आन्दोलनहरू भनेका सशस्त्र आन्दोलन, मधेस आन्दोलन, जाति जनजातिहरूको आन्दोलन,
विभिन्न प्रकारका निरङ्कुशता विरुद्धका आन्दोलन, सबै आन्दोलनहरूलाई त्यसले समेटेको छ। त्यो आन्दोलनभित्र निर्दलीय पञ्चायती निरङ्कुशता विरुद्धको आन्दोलन पनि पर्छ। हाम्रो संविधानको प्रस्तावनाले समेटेको आन्दोलनभित्र यो कुरामा हामी प्रष्ट हुनुपर्छ। त्यसैले हामी अहिले कहाँ छौँ त भन्दा हाम्रो प्रस्तावनाले उल्लेख गरेको छ बहुदलीय प्रतिस्पर्धामा आधारित आवधिक निर्वाचनबाट निर्वाचित हुने जसले संसद बनाउँछ त्यो संसदीय प्रणाली। हाम्रो सिस्टम के हो, राज्य व्यवस्था के हो त भन्दा बहुदलीय प्रतिस्पर्धामा आधारित हाम्रो व्यवस्था हो, संसदीय प्रणाली हो भनेर भन्छ। यो कुरालाई हामीले एका राख्नुपर्छ। त्यसैले संविधानले कतै पनि निर्दलीयतालाई अलिकति नाम मात्र पनि प्रश्रय दिन्छ भन्ने कुरा ठिक होइन, गलत हो। हामीले राजनीतिक दल सम्बन्धी व्यवस्था राखेका छौँ, दल त्याग सम्बन्धी व्यवस्था राखेका छौँ। जुन दल त्याग सम्बन्धी व्यवस्थाले सभामुख उपसभामुखलाई एउटा समितिको सभापतित्व गरेर राखेको व्यक्तिलाई त्यही अवस्थामा व्हिपबाट उन्मुक्त गर्छ, उन्मुक्ति दिन्छ। तर अरू कसैलाई पनि व्हिपबाट उन्मुक्ति दिँदैन, किनभने हामी दल त्यागलाई मान्छौँ, दल त्याग सम्बन्धी कानुनलाई मान्छौँ। यो सबै परिप्रेक्ष्यमा हामीले 76(5) हेर्नुपर्छ। म 76(5) एकचोटि पढेर, तपाईँलाई त कन्ठै छ तर पनि हाम्रो पाठकहरूको कन्टेक्स्टका लागि म पढेर सुनाउँछु, त्यसपछि प्रश्न सोध्छु। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। भनेपछि यहाँ के भन्यो भनेदेखि उपधारा 2 सँग जोड्यो, तर के अर्थमा जोड्यो भने त्यो प्रधानमन्त्री दाबी गर्ने मान्छे चाहिँ कुनै राजनीतिक दलको सदस्य हुनुपर्छ भनेर जोड्यो, होइन। तर फेरि त्यहाँ के भन्यो भनेदेखि उपधारा 2 बमोजिम कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्यो, प्रतिनिधि सभा, होइन, प्रतिनिधि सभामा। अब प्रतिनिधि सभा त दिनु पर्यो, पहिले त राष्ट्रपतिकै दिनु हो नि। त्यो प्रतिनिधि सभाको कस्तो प्रतिनिधि सभा हो? बहुदलीय प्रतिस्पर्धामा आधारित। म आइहाल्छु। अब 2-3वटा कन्टेक्स्ट तपाईँले भन्नुभएकैसम्म जोडौँ। यदि दलकै नेता, होइन, अझ संसदीय दलकै नेता प्रधानमन्त्री हुने अवस्था थियो भने त 76(2) नै लागू भइहाल्थ्यो। त्यो पनि नभएर 76(3) अल्पमतको सरकार बनिसक्यो। त्यो पनि नभएपछि कुनै पनि सांसदले समर्थन लिएर प्रधानमन्त्री हुन सक्ने अवस्था छ भने पनि दिउँ भनेपछि यसले निर्दलीयता भनेन, दलकै सदस्यलाई तर मत हाल्न पाइन्छ है सांसदमा उपस्थित सदस्यहरूले। र अर्को कन्टेक्स्ट 47 सालको संविधानमा यो थिएन, तपाईँलाई स्पष्टसँग थाहा छ, होइन। त्यहाँ 1, 2, 3 को व्यवस्था थियो, तर यो जुन हामीले 76(5) को गरेका छन् त्यो व्यवस्था थिएन। यो हामी यसपालि राखेको व्यवस्था हो। र यसको मर्म के देखिन्छ भने संसदलाई चाहिँ भरसक यदि त्यसले कुनै पनि एउटा सांसदको नेतृत्वमा पनि दलहरूले सकेनन्, सबभन्दा ठुलो दलले सकेन, बहुमत कसैको आएन भने एउटा सांसदको नेतृत्वमा पनि सरकार बन्छ भने चाहिँ हामीले दिनुपर्छ है अवसर भनेर यो संविधानमा व्यवस्था गरेको देखिन्छ। यदि 76(5) पनि दलकै समर्थन चाहिने, दलकै नेताले मान्नुपर्ने भएदेखि त 76(5) को राख्नुको कुनै अर्थै भएन नि, किनभने 1, 2, 3 मा त तपाईँले भन्नुभएको अवस्थाको सरकार बनिसक्छ। यो 76(5) राख्नुको उपादेयता त कुनै पनि सांसदले बहुमत जुटाए भने प्रधानमन्त्री बन्न सक्नेछ भन्ने हो नि, स्पष्ट देखिन्छ, होइन। तपाईँको कुरा अलिकति ठिक छ, तर अलिकति कहीँ कतै यताउति जान खोजेको छ भने त्यसलाई म आफ्नो तर्फबाट प्रष्ट गर्न चाहन्छु र तपाईँलाई सहयोग गर्न चाहन्छु। मैले अघि नै अलिकति व्याख्या गरेँ, फेरि त्यसलाई सम्झाउन चाहन्छु। हाम्रो संविधान बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने संविधान हो। म धेरै व्याख्या नगरौँ, यो शब्द राख्न कत्रो ठुलो लडाइँ भयो होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। किनभने हाम्रो संविधान बनाउँदाको अवस्थामा त संसदको नामै के राख्ने भन्ने बारेमा ठुलो लडाइँ हो र अन्तिममा संसद भनेर हुँदैन, संसद नराखी नहुने, तर संसद भनेर हुँदैन,
संसद राखिसके पछाडि त्यसमा व्यवस्थापिका जोडेर हामीले व्यवस्थापिका संसद बनायौँ। बाहिरका विदेशबाट आउने साथीहरूले पनि सोध्थे यो के भनेको व्यवस्थापिका संसद, लेजिस्लेचर पार्लियामेन्ट, यो पृष्ठभूमि हो। त्यसैले हामीले साह्रै ठुलो मेहनत गरेर त्यो अघि मैले सुनाएँ नि, यो देशको राज्य व्यवस्था भनेको संसदीय प्रणाली हो। संसदीय प्रणाली पनि कस्तो त भन्दा बहुदलीय प्रतिस्पर्धामा आधारित संसदीय प्रणाली। हामीले 76.5 किन राखेका अब म भन्दैछु व्याख्या गर्नुभयो भने भन्दैछु म त्यसको उत्तर बहुदलीय प्रतिस्पर्धामा आधारित संसदीय प्रणाली हाम्रो प्रणाली हो भनेर हामीले राखेका छौँ। अब यो पृष्ठभूमिबाट 76.5 पनि हामीले पर राख्नु हुँदैन। 76.5 को यो ब्याकग्राउन्डमा यसलाई पनि राख्नुपर्छ। अब तपाईँले जुन सोध्नुभयो नि, विवादै छैन। 76 को जुन हामीले व्यवस्था राखेका छौँ, 47 को व्यवस्थालाई पनि अझै इनरिच गरेर अघि हामीले राखेका छौँ। त्यो एउटा कुरा हो। भरसक संसदबाट सरकार खोज, अघि भरसक सरकार खोज। योभन्दा अघिल्लो विघटनमा त्यो सबै पुरा भएन भनेर सम्मानित सर्वोच्च अदालतले रिइन्स्टेट गर्यो। अब अहिले सर्वोच्च अदालतमा फेरि मुद्दा परेको छ। अहिले चाहिँ त्यो खोजी सबै पुरा भयो कि भएन, म त्यसतर्फ जान चाहन्न। 76.5 को सन्दर्भमा म के भन्छु त भन्दा यो कुरालाई ध्यानमा राखेर भरसक तिमीले संसदबाट विकल्प खोज। विकल्प खोज्नेसम्म खोजे पछाडि अनि जाने जनतामा हो। जनता आखिरमा सार्वभौम नै हो। जनताले नै सबै कुराको छिनोफानो गर्छन्। तर त्यो जानुभन्दा अगाडि तिमीले यो सबै प्रक्रियाहरू पुरा गर है भनेर संविधानले भन्यो। र तपाईँले भनेको ठिक हो। सबैभन्दा के अरे 76 को सरकार भएन, 2 वा 2 भन्दा बढी पार्टीको सरकार भएन, लार्जेस्ट पार्टीको सरकार, त्यतिले पनि भएन। थप हामीले के गर्यौँ यसपटक भन्दा 76 को 2 को सांसदले, कुनै पनि सांसदले त्यो प्रतिनिधि सभाको शब्द विचार गरौँ, त्यो प्रतिनिधि सभाको विश्वास लिन सक्ने आधार देखाउँछ भरपर्दो आधार भने त्यो राष्ट्रपतिले त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्छ भनेर अर्को एउटा अन्तिम विकल्प राखिदियो विघटनमा जानुभन्दा अगाडि। अब यसमा राष्ट्रपतिज्यूलाई यो धारामा आएर अलिकति ल्याटिट्युड दिएको छ भन्ने विज्ञहरूको भनाइ छ। म यसमा धेरै व्याख्या गर्दिनँ, यति मात्रै भन्छु। अरूमा तुलनामा अलिकति बढी छ। भरपर्दो आधार भनेको के हो राष्ट्रपतिज्यूले हेर्नुहुन्छ। त्यसैले मैले त भने नि, त्यति आधार भएपछि राष्ट्रपतिज्यूले केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्नु पर्थ्यो भन्ने हो मेरो त। मैले त त्यो भने अघि। अब त्यो ठाउँमा म आइपुगेँ। अब जहाँसम्म तपाईँले राख्नु खोज्नुभएको कुरा छ, यो त्यति विकल्प दिँदा दिँदै पनि विकल्पको खोजी गर्न खोजेको हो। त्यसमा त्यसो भन्दा भन्दै पनि एउटा कुरा चाहिँ होइन। त्यो के हो त भन्दाखेरि दलीय प्रतिस्पर्धालाई चाहिँ छोडेको होइन है, त्यो चाहिँ मूल कुरा हो। त्यस कारणले गर्दा होइन, म भन्दैछु फेरि तपाईँ त्यो 76.5 को शब्द पनि हेर्नुहोस्। प्रतिनिधि सभाबाट विश्वास लिनु पर्यो। प्रतिनिधि सभाबाट विश्वास लिनु पर्यो भनेको तपाईँले प्रतिनिधि सभा जुन दलीय प्रतिस्पर्धामा आधारित भएर स्थापित हुन्छ त्यसको जुन दलीय अनुशासन छ नि, त्यो दलीय अनुशासनको डोरी चुडाउने भनेको चाहिँ होइन। हामीले दलीय अनुशासनको डोरी चुडाऊ है, तिमीलाई कुनै पनि व्हिप लाग्दैन है भनेको चाहिँ यो संविधानको जुन घेरा छ त्यो घेराभन्दा बाहिरको कुरा हो। यो मेरो तर्क हो। तर यसबारेमा त अब सम्मानित सर्वोच्च अदालतले छलफल गर्छ, व्याख्या गर्छ। यसैमा सो तपाईँको जिरो चाहिँ भोलि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्ने भएकाले होइन, 76.5बाट बन्ने सरकार जो सांसद प्रधानमन्त्रीको दाबी गर्छ उसले पनि हरेक संसदीय दलबाट भोट पाउने अवस्था भएको हुनुपर्छ होइन त।
धेरैको तर्क र मैले पनि अहिले जिकिर गर्न खोजेको त्यो होइन। उसले विश्वासको मत एकछिनका लागि मेरो पनि भनाइ त्यो होइन भन्ने, तर त्यसलाई पनि छोडौँ, त्यो त अदालतले व्याख्या गरिहाल्छ होइन। अब तपाईँ र मैले कुरा गरिराख्दाखेरि यो 76-5 को चाहिँ व्यक्ति सांसद मात्रै, तर जुन पनि पार्टीबाट जसले पनि सांसदहरूले हस्ताक्षर गर्न सक्छन् कि सांसद चाहिँ सांसद, तर पार्टीहरूले चाहिँ दलीय निर्णय गरेर उसलाई हस्ताक्षर दिनुपर्छ भन्ने मात्रै भयो। अब एकछिनका लागि त्यहाँबाट पनि अगाडि बढ्नु। सांसदहरूले विद्रोह गर्नु पऱ्यो जस्तो एमालेमा देखियो होइन। उहाँहरूले तपाईँहरूको संसदीय दलले हुइप लगाउन सक्ने व्यवस्थालाई पनि उल्लङ्घन गर्नु पऱ्यो। तर त्यो बेला हुइप त लागेको छैन, तर हुइप भनेको त संसदभित्र लाग्ने कुरा हो, संसद बाहिर लाग्ने कुरा होइन। त्यही हुनाले उहाँहरूलाई संसद बाहिर गएर हस्ताक्षर गर्न वा आफ्नो प्रधानमन्त्रीले पनि म उठ्दिनँ, मेरो बहुमत छैन भनिसकेको अवस्थामा अर्को विपक्षी दलको सांसदका पक्षमा हस्ताक्षर गर्न त तपाईँहरूले पार्टीगत हिसाबले रोक्नु भएको थिएन नि होइन। सबभन्दा पहिले एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ, त्यो के हो त भन्दाखेरि हामी दलीय व्यवस्थामा छौँ, दलीय लोकतन्त्रमा विश्वास गर्छौँ। संविधानले बहुदलीय प्रतिस्पर्धा भन्छ। बहुदलीय प्रतिस्पर्धा, दलीय लोकतन्त्र भन्ने बित्तिकै त्यसका आफ्ना नम्सहरू हुन्छन्। आफ्नो सरकार बनाउनको लागि, आफ्नो प्रधानमन्त्री बनाउनको लागि दलहरू राजनीति गर्छन्, निर्वाचनमा जान्छन्, निर्वाचनबाट बहुमत ल्याएछन् भन्ने सरकार बनाउँछ, बहुमत आएन भने प्रतिपक्षमा बस्छन्। यो विश्वभरिकै मान्यता हो र हामीले होइन आफ्नो सरकार बनाउँदा पनि बनेन, त्यस कारणले गर्दा सांसदहरू चाहिँ अब जता पनि जान पाउँछन् भनेर चाहिँ हामीले व्याख्या गरिदिने हो भने त्यो लोकतन्त्र रहँदैन। संविधानमै 76-5 राखेको हुनाले यो त्यो रहँदैन। त्यस कारणले हामीले बहस उठेको गर्नुपर्छ, बहस उठ्नलाई एकदम राम्रो मान्नुपर्छ, तर यसलाई ठिक ठाउँमा हामीले पुर्याउनुपर्छ। हामीले त कतिसम्म गऱ्यौँ भन्दाखेरि दलत्याग सम्बन्धी कानुन बनायौँ, साह्रै कडा कानुन बनाएका छौँ दलत्यागको सम्बन्ध, र एउटा बिन्दुमा पुगेर दलत्यागलाई अझ कडा बनाएर 40% केन्द्रीय समिति र 40% संसद नभइकन दलै फुटाउन पाइँदैन भनेर गऱ्यौँ। त्यो एउटा बिन्दुबाट हामीले त्यो काम गरेका हौँ। र तपाईँले ठिक भन्नुभयो, प्रधानमन्त्रीले यो त साह्रै भयो, अरू देशहरू समेतको सन्दर्भ हेरेर हाम्रै पनि उहिलेको पृष्ठभूमि हेरेर यति कडाइ हुनु हुँदैन भनेर त्यसलाई परिवर्तन गर्न प्रधानमन्त्रीले खोज्नुभएको थियो। त्यो छुट्टै छलफलको विषय छ। तर हामी अहिले त्यो दलीय अनुशासनभित्र रहेका छौँ। त्यसैले मैले अघि पनि भने कि सांसदहरूलाई त्यो छुट छैन। त्यसैले त्यो 76-5ले सांसदहरूलाई चाहिँ अब चाहिँ तपाईँहरू आफ्नो खुसी कहीँ पनि जान सक्नुहुन्छ है भनेर भनेको अवस्था होइन। वास्तवमा जब तपाईँ हामी एउटा दलमा आबद्ध हुन्छौँ, एउटा कुरा चाहिँ त्यही दिन नै प्रष्ट हुन्छ। त्यो हामीले भनेका हुन्छौँ सबैलाई कि दलभित्र तिमी आबद्ध हुनुपर्छ है। जस्तो मलाई सोद्धा म सामान्य भाषामा भन्ने गर्छु, मेरो विचारमा व्यक्तिभन्दा पार्टी ठुलो हो, पार्टीभन्दा देश र जनता ठुलो हो भन्छु म। त्यस कारणले जब म दलभित्र बसेँ नि, एक प्रकारले एउटा मेरो के अरे अधिकार त मैले पार्टीलाई बुझाइहालेँ, पार्टीको अनुशासनमा रहन्छु र पार्टीको अनुशासनमा रहेर म काम गर्छु। मैले त यो त भनिसकेको छु। अनि अब कुनै पनि बेलामा संविधानले एउटा सांसदलाई तिमीले चाहिँ अब यो अवस्थामा चाहिँ आफ्नै दलको नेताकै विरुद्धमा पनि उभिनुहुन्छ है,
तिमीले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई पनि लडाएर अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन सक्छौ है भनेको अर्थ लाग्छ भनेको नि। यसैमा सांसदहरूको चाहिँ होइन जनप्रतिनिधि इकाइ हिसाबले चुनिएर आउँछन् एउटा सार्वभौम नागरिकहरूबाट, त्यो एउटा सार्वभौम नागरिकको अधिकार ग्रहण गर्ने नै हो होइन। र उसले आफ्नै पार्टीको प्रधानमन्त्रीका विरुद्ध पनि वा आफ्नै पार्टीले ल्याएका कानुनका विपरीत पनि भोट हाल्न त सक्छ, तर तपाईँहरूले कारबाही गर्न सक्नुहुन्छ। दलीय अनुशासन नमाने बापत कारबाही गर्न चाहिँ मिल्छ, तर उसले आफ्नै नेताका विरुद्ध पनि भोट हाल्ने उसको अक्षुण्य राइट चाहिँ न हाम्रो कानुनले खोसेको छ न संविधानले खोसेको छ। अब यसमा नै जसले एमालेका सांसदहरूले प्रधानमन्त्रीका विरुद्ध आफ्नै पार्टीको प्रधानमन्त्रीका विरुद्ध गएर हस्ताक्षर गरे, उनीहरूलाई पनि थाहा छ होला नि त भोलि मेरो सांसद पद जान्छ मैले यो दलीय अनुशासन मानिनँ भने। तर त्यसका लागि तयार भयो, त्यसको आफ्नै राजनीतिक पृष्ठभूमि छ होइन, तपाईँको पार्टीभित्र अहिले चलिरहेको बेमेलको पृष्ठभूमि छ। तर उहाँहरूले त मेरो सांसद पद गए पनि म हस्ताक्षर गर्छु, मेरो सांसद पद गए पनि म विश्वासको मत अर्को पार्टीको नेतालाई दिन्छु भनेर भोट हाल्न सक्ने त, र त्यो भोट चाहिँ सदर हुने त व्यवस्था छ नि संविधानमा, कानुनमा होइन, त्यो भोट त बदर हुन्न नि त। यस्तो हो, त्यसलाई यसरी हेर्नुपर्छ भन्छु म। वास्तवमा यो के हो कुरा भन्दाखेरि हामीले त्यसैले दल त्यागको व्यवस्था राखेका छौँ, संविधानले बहुदलीय प्रतिस्पर्धामा आधारित भनेका छौँ। हामीले निर्वाचन लड्दा बहुदलीय प्रतिस्पर्धामै आधारित भएर लड्छौँ भनेका छौँ। हामीले कतिसम्म भन्दा स्थानीय तहमा निर्वाचनमा जाँदा त त्यो नगरे हुन्थ्यो नि, स्थानीय तहलाई यो बहुदलीय प्रतिस्पर्धाबाट मुक्त राखे हुन्थ्यो नि भन्ने पनि कोर्टबाट प्रश्न आएको हो। तर हामीले त्यसलाई स्वीकार गरेनौँ, त्यसलाई पनि बहुदलीय प्रतिस्पर्धा बनायौँ। बहुदलीय प्रतिस्पर्धामा जाने भनिसके पछाडि त्यहाँ चिन्हको व्यवस्था पनि राख्यौँ र चिन्ह लिएर उठ्यौँ। अब चिन्हको महिमा आफ्नै ठाउँमा छन्, सूर्य चिन्ह, रुख चिन्ह, हँसिया हथौडा इत्यादि आफ्नो ठाउँमा छँदैछन्। त्यस कारणले गर्दाखेरि तपाईँले जब एउटा दलको अनुशासनभित्र रहेर राजनीति गर्नुहुन्छ त्यति बेला निश्चय पनि दलका अनुशासनहरू हुन्छन्। अब मैले अघिदेखि भन्न खोजेको कुरा एउटा छ, त्यसैले मैले एउटा सन्दर्भमा दूषित दाबी पनि भने। त्यो के हो त भन्दाखेरि तपाईँ जब यो अनुशासनभित्र रहन्छन् है, दलभित्र बहुदलीय प्रतिस्पर्धा भनेको यो हो है भनेर जब हामी भन्छौँ भनेदेखि हाम्रा संविधान कानुनले यससँग सम्बन्धित नर्म्सलाई स्वीकार गरेको हुन्छ। तर सदा सर्वदा मानिस यसबाट बाँधिन्छ त, यसबाट मुक्ति नै सम्भव छैन त। त्यसैले त हेरौँ न, हामीले मलाई यो कुरा चित्त बुझेन, अब म यसरी रहन सक्दिनँ भन्छन् र व्यक्तित्वहरूले आफ्नो पार्टी छोडेर अरू पार्टीतिर प्रवेश गरेका पनि छन्। तर उनीहरूले त्यो पार्टी जुन पार्टीको चिन्ह लिएर, जुन पार्टीको अनुशासनभित्र रहेर उनीहरू अगाडि बढेका हुन्छन्, त्यसबाट आफूलाई उनीहरूले पुरै मुक्त गर्छन् र अर्को पार्टीमा प्रवेश पनि गर्न सक्छन्। यो कुरा त हामीले त मानेका हौँ नि त। त्यो त मानेको, तर त्यो अर्को पार्टी खोल्नु अगाडि आफ्नै नेताका विरुद्ध भोट हाल्न पनि सक्छन्। उनीहरूलाई कारबाही हुन्छ, सांसद पद जान्छ, तर उनीहरूले त्यसरी हालेको मत त बदर हुँदैन नि त होइन। हाम्रै संसदीय अभ्यासमा देखियो, फ्लोर क्रस गरे कतिले, उनीहरूको सांसद पद गयो होला। तर यदि तपाईँले भन्नुभयो जस्तो दलबाट उठेपछि त्यो दलभन्दा बाहिर गएर भोट हाल्न पाइन्न भन्ने हो भने त त्यसरी हालेको भोट चाहिँ बदर हुन्छ भनेरै कानुनमा लेखिन्थ्यो होला, संविधानमा लेखिन्थ्यो होला। त्यो बदर के गर्न किन मिलेन भनेदेखि एउटा सांसदले जो आफू सार्वभौम जनताबाट चुनेर आउँछ उसले आफ्नो विवेक चाहिँ पार्टीसँग वा नेतृत्वसँग विद्रोहको रूपमा पनि प्रयोग गर्न सक्छ भन्ने हो नि त। तपाईँ त्यसलाई त मान्नुहुन्छ नि? होइन, तपाईँको तर्कलाई मैले मान्छु भन्दिनँ, तर तपाईँको तर्कमा तर्क छ। तर म के भन्छु भन्दाखेरि हामीले तर्क गर्दा हाम्रा पार्टीमा रहेका साथीभाइहरूलाई आफ्नै पार्टीको नेता विरुद्धमा अर्को पार्टीको नेताको पक्षमा उभिन उत्प्रेरित नगरोस् है।
त्यसले हाम्रो प्रणालीलाई बिगार्छ है। हामीले हाम्रो व्यवस्थामा जुन कल्चर स्थापित गर्न खोजेका छौँ त्यो गलत कल्चर स्थापित हुन जान्छ है भन्ने कुरामा चाहिँ म साह्रै सचेष्ट छु। त्यो त मैले पनि माने तपाईँले भन्नुभएको, तर मैले यति मात्रै भनेको उहाँहरूलाई जब फ्लोर क्रस गरेर भोट हाल्ने, आफ्ना नेताको विरुद्ध भोट हाल्ने र त्यो भोट चाहिँ बदर नहुने संवैधानिक कानुन व्यवस्था छ वा त्यो मत गनिने छ भने र हाम्रो संविधानमा 76(5) को हामीले व्यवस्था गरेका छौँ भने चाहिँ अब शेरबहादुर देउवालाई उहाँको पक्षमा सही गरेर दिएका 149 जना सांसदहरूको चाहिँ बहुमत थिएन, त्यही उनीहरू त्यो सरकार चाहिँ बनिन आवश्यक थिएन, त्यो सरकार बन्न सक्दैन थियो भन्ने कुरा पो उल्टो दूषित हुन्छ कि भन्ने तर्क हो। होइन, त्यसो होइन। हामीले संसदीय प्रणाली मानिसके पछाडि संसदीय प्रणालीका नर्म्सहरूलाई हामीले मान्नुपर्छ। त्यो नर्म्सलाई मानिएन भने गलत कल्चर स्थापित हुन्छ। म एउटा सानो सम्झौँ, बेलायतमा तपाईँलाई पक्कै पनि थाहा छ, मैले फेरि स्मरण गराए मात्रै हो, बेलायतमा पनि व्हिप लाग्छ तर व्हिप उल्लङ्घन गरे बापत उसको सांसद पद जान्न होइन। अमेरिका त झन् अलग संस्था, अलग व्यवस्था हो, तर पनि त्यहाँ सेनेटरलाई त्यहाँ त उसले व्हिप पनि लाग्दैन, आफ्नो विवेकले फ्लोर क्रस गर्न पाउँछ। तर संसदीय व्यवस्थामै पनि बेलायतमा जान्न, हाम्रोमा पनि जाने राख्यो। हामीले एउटा कठोर दलको अनुशासन कायम गऱ्यौँ, त्यसलाई म मान्छु, हाम्रो ऐनले कानुनले त्यही नै भन्छ। तर उसले फ्लोर क्रस गरेर हालेको मत चाहिँ गनिन्छ र गनिएको हामीसँग प्रेसिडेन्ट नजिर पनि छ भनेपछि उसले भोट हाल्न पाउँदैनस्, तैँले तेरो सांसद पद जान्छ भन्नसम्म पायो दलले, तर उसले भोट हाल्न पाउँछ पनि दलका व्हिपका विरुद्ध र त्यो गनिन्छ पनि, त्यति मात्रै भने मैले। त्यति भइसकेपछि त 76(5) को सरकार बन्ने पृष्ठभूमिमा र 149 जनाले सही गरेर दिइसकेपछि त्यो सरकार बनिनु आवश्यक थियो र भोलि कोर्टमा पनि हामीले कि त 76(5) को व्यवस्था गरेका थिएनौँ वा दलहरू यदि संसदीय दलको व्हिपका विरुद्ध भोट हाल्यो भने त्यो चाहिँ बदर हुन्छ भन्ने हाम्रो ऐन कानुनको व्यवस्था भएको भए त यो 76(5) को सरकार शेरबहादुर देउवाको नेतृत्वमा वा कुनै एउटा सांसदको नेतृत्वमा बन्नै सक्दैन थियो। तर यो पृष्ठभूमि त बन्छ नि भन्नु। त्यसमा यस्तो, मैले 76(5) को सन्दर्भमा अघिदेखि नै भनिरहेको छु, मेरो आफ्नो फरक दृष्टिकोण छ र मैले त्यही अर्थमा भने एउटा दलका सांसदहरू अर्को दलसँग उभिन सक्दैन। मैले आफ्नो कुरा त भने। अब यो कुरा तपाईँ र मेरो बिचको छलफललाई त निरूपण त अदालतले नै गर्ला होइन। यो चाहिँ अलिक फरक भयो। मैले भनेको तपाईँले भन्नुभएको दलीय अनुशासनको हिसाबले सही हो, त्यो मैले पनि भनि नै राखेको छु। तर उहाँहरूले फ्लोर क्रस गरेर भोट हाल्नु भने त्यो मत चाहिँ गनिन्छ है, त्यो त हाम्रै नजिरले पनि भन्छ र त्यो मत बदर हुने व्यवस्था त छैन नि त, अहिले पनि छैन। के मात्रै दलले गर्न सक्छ भने उहाँलाई निष्कासन, तर त्यस बापतमा कारबाही गर्न सक्छ, निष्कासन गर्न सक्छ। प्रक्रिया पुरा भएको छैन भने, पहिले नै व्हिप जारी गर्नुपर्नेमा व्हिप जारी भएको छैन भने होइन, त्यति बेला तपाईँले व्हिप जारी गर्नुभएको थिएन, मैले त गरिसकेँ नि भनेर छुटकारा पाउँछ त? दलीय अनुशासन उल्लङ्घन गरे बापतमा कारबाही त हुन्छ। यो त बेठी गो त भन्छ होइन। त्यस कारणले गर्दा यो कुरालाई हामीले कल्चरको रूपमा स्थापित हुन दिनु हुँदैन। अहिले कुनै कुरा मलाई फाइदाजनक होला एउटा कुरा हो, तर त्यो आधारमा हामी निष्कर्षमा पुग्नु हुँदैन। गलत कुरालाई गलतै भन्नुपर्छ र फ्लोर क्रस गर्ने कुरा संसदीय प्रणालीको लागि दब्बा हो। यो पृष्ठभूमि चाहिँ यस्तो छ, जस्तो भनौँ न त्यस बेला माओवादी अध्यक्ष त प्रचण्ड हुनुहुन्छ, तर बाबुराम भट्टराईको नाममा सहमति जुट्यो नि त होइन प्रधानमन्त्री बन्न। एमालेमा पनि प्रहलाद खनाल हुँदाहुँदै माधव नेपालको नाममा सहमति जुटेर आएको पृष्ठभूमिमा 76(5) को प्रावधान राखेको जस्तो पनि देखिन्छ एक किसिमले। तर त्यो प्रावधान हुँदाहुँदै पनि त्यसमा चाहिँ अब कुनै पनि सांसदले जुटाउन सक्छ भनेर भनिसकेपछि चाहिँ अब उसले कुनै सांसदले हस्ताक्षर गरेपछि चाहिँ त्यसलाई राष्ट्रपतिले मान्यता दिनुपर्ने होइन। राष्ट्रपतिले त किनभने हस्ताक्षरै थियो त्यसमा सांसदको भनेपछि। यसमा त मैले अघि भने नि, राष्ट्रपतिज्यूलाई यहाँका मान्यता प्राप्त जुन प्रक्रियाहरू छन्, सन्दर्भहरू छन्, त्यो कुराको जानकारी हुन्छ होइन। र मैले भने यो देशमा नेकपा एमालेको संसद दलको नेता, पार्टीको अध्यक्ष भनेको केपी ओली हो। त्यसैले केपी ओलीले हस्ताक्षर गरेर बुझाएपछि राष्ट्रपतिज्यूले बुझ्नुहुन्छ 121 जना सांसदहरू केपी ओलीको पक्षमा रहन्छन्। महन्त ठाकुर प्रथम अध्यक्ष संसद दलको नेता राजेन्द्र महतोले सही गरेर दिएपछि 32 जनाले चाहिँ समर्थन गर्ने रहेछन्। राष्ट्रपतिले त्यही बुझ्नुपर्छ, बुझ्नुहुन्छ
मेरो भनाइ त्यो हो होइन। तर अब पछिबाट फरक खालको स्थिति देखा पर्यो। अब त्यो सबै कुरामा त राष्ट्रपतिले इन्टर गर्न सक्नुहुन्न। सायद यही कुराहरूलाई विचार गरेर होला यो त विवादको विषय हो। अब म कता यो विवादमा प्रवेश गरौँ? कसैले भन्नुभएको छ सांसदहरू ल्याएर परेड खेलाउनु पर्यो, राष्ट्रपतिले कहाँबाट त्यो गर्ने? अहिलेसम्मको त्यस्तो नजिर छैन। त्यसैले उहाँले अर्को बाटोमा जानुभयो। त्यो के हो त भन्दा केपी ओलीको संसद दलमा पनि विवाद देखियो। म भन्छु त्यो त्यसरी हेर्नु हुँदैन थियो, तर हेरिदिनु भयो, विवाद देख्नुभयो। उता महन्त ठाकुरको पार्टीमा पनि विवाद देखियो। शेरबहादुर देउबाजीको पनि सहीको बारेमा विवाद देखियो। के गर्ने त भनेपछि यो 76-5 को प्रोसेसमै अगाडि अब नजाउँ, यसलाई निष्कर्षमा नपुर्याउँ। अब यस बमोजिम कुनै पनि सरकार बन्दैन भन्ने निष्कर्षमा राष्ट्रपतिज्यू पुग्नु। तपाईँको सबै तर्क सुन्दाखेरि चाहिँ 76-5 चाहिँ वास्तवमा संविधानमा यसको कुनै अर्थ छैन भनेको जस्तो देखियो, होइन त? त्यसो होइन, कुन अवस्थामा चाहिँ त्यसो होइन। कहिलेकाहीँ त्यस्तो हुनसक्छ, कहिलेकाहीँ त्यस्तो हुनसक्छ र कहिलेकाहीँ त्यसबाट देशले प्रधानमन्त्री प्राप्त गर्न पनि सक्छ। कुन अवस्थामा चाहिँ 76-5 बाट देशले प्रधानमन्त्री प्राप्त गर्न सक्छ? एकछिनलाई मान्नुहोस् न, जस्तो उदाहरणको लागि श्यामबहादुर उसले भन्यो म प्राप्त गर्न सक्छु विश्वासको मत, मलाई भरोसा गर्दा हुन्छ, ऊ दाबी गर्न आयो। संयोग मान्नुहोस्, यो त उही अनुमान न हो, हुन निकै अप्ठ्यारो छ, त्यो विवाद छैन। किनभने यत्रो प्रोसेस असफल भइसकेपछि अन्तिममा यो प्रक्रिया चाहिँ सफल हुन्छ कि हुँदैन शङ्का छ। तर यसो भइदियो भने मान्नुहोस् त्यहाँ रहेका 4-5 वटा दलहरूले, त्यसमध्येका 3 वटा बहुमत प्राप्त दलले सही गरेर चाहिँ राष्ट्रपतिज्यूलाई यो मान्छेलाई त प्रधानमन्त्री बनाउँदा हुन्छ, ल हाम्रो समर्थन छ भनेर आइदियो भने। तपाईँले अहिलेको तर्कलाई मान्ने भने तपाईँ भन्दै हुनुहुन्छ संसदीय दलको नेता दलीय व्यवस्था हो, त्यसका विरुद्धमा अर्कोलाई समर्थन गर्न पाइन्न, अर्को उठ्न पाइन्न भन्दै हुनुहुन्छ भनेपछि त्यो त यति हाइपोथेटिकल भयो कि त्यो त हुन सम्भवै भएन नि। होइन, मैले भने नि, जस्तो उदाहरणको लागि भनिदिनुहोस्, अहिले एकजना व्यक्ति अगाडि सर्यो, त्यसलाई चाहिँ के छ भन्दाखेरि केपी ओलीले शेरबहादुर देउपाले सही गरेर राष्ट्रपतिज्यूलाई दिए, ल यसलाई प्रधानमन्त्री बनाउँदा हुन्छ। त्यो त 76-2 नै भइहाल्यो नि। त्यो अब त्यति बेला भएको थिएन, 76-5 को स्थितिमा भयो। हुन त तपाईँलाई संविधान छ, त्यस कारण मैले भन्छु नि, म फेरि एकताली जोड्छु, म एकताली सजिलो हुन्छ। म यो स्मरण गराउन चाहन्छु, हाम्रो 76-1 देखि 5 सम्म हेऱ्यो भने 76-1 ले के भन्छ भने बहुमत प्राप्त दलको संसदीय दलको नेतै भन्छ, होइन? 2 मा के भन्छ? संसदीय दलको नेता हुँदैन उसले। 2 वा 2 भन्दा धेरै दलको दलबाट बहुमत प्राप्त प्रतिनिधि सभाको सांसद भयो हुन्छ, त्यहाँ दलको नेता नै चाहिन्छ भन्ने छैन, होइन? जुन हाम्रो व्यवहारमा प्र्याक्टिस गऱ्यौँ, माला नेपालमै हुनुभयो। अब उसले 5 मा उत्रिएपछि सांसद मात्रै भन्छ भनेपछि यो त संविधान लेख्दाखेरिको त्यसको जुन हाइरार्की हुन्छ त्यसबाट पनि प्रश्न छ। पहिले बहुमत प्राप्त दलको संसदीय दलको नेता, तर दलको बहुमत आएन भनेदेखि त्यो संसद दलको नेतालाई मान्छन् भन्ने छैन। जो भए पनि त्यो 2टा दलभित्रको कुनै अर्को सांसद 2टा दल मिल्यो भने बनाउँछन् भन्ने व्यवस्था नै 76-2 को व्यवस्था हो। 76-3 मा अल्पमतको सरकार, 5 मा आइपुग्दा त स्पष्टै छ त, यो चाहिँ दलको नेता, संसदीय दलको नेता पनि होइन, 2 दल बिचको समर्थन पनि चाहिएन, विशुद्ध एउटा सांसदले बहुमत जुटायो भने प्रधानमन्त्री बन्न सक्छ भनेपछि त तपाईँले भन्नुभएको अघिदेखि जुन जोडिरहेको छ त्यो दलको स्वीकृति चाहिन्छ भन्ने कुराले त 76-2 मै पुर्याउँछ। 76-5 लाई चाहिँ के अरे इरेलेभेन्ट बनाउँछ भन्ने मेरो होइन। त्यसलाई म अझै अलिकति प्रश्न गर्छु। त्यो तपाईँले 1, 2, 3 सबैतिरको सरकारलाई ध्यानमा राखेर यो कुरा चाहिँ रुल आउट भयो भन्दै ल्याएर तपाईँले 5 को सन्दर्भमा आफ्नो तर्क गर्नुभयो। तपाईँले त्यसको शब्द फेरि पनि हेर्नुहोस्, 76-2 को सदस्य होइन, एकताली फेरि पढ्नुहोस् त। यसले भन्छ के भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा
उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ। उपधारा 2 बमोजिमको कुनै सदस्य, उपधारा 2 बमोजिमको कुनै सदस्य, उपधारा 2 दलको प्रतिनिधि सांसद चाहियो। उपधारा 2 बमोजिमको भनेको अहिले प्रतिनिधि सभामा रहेका जो जीवित रहेको सांसद चाहियो, स्वतन्त्र दलको सांसद। त्यो दलको सांसद भनेको स्वतन्त्र सांसद अथवा यस्तो सांसद स्वतन्त्रता भनेन उसले। हो। त्यही त म भन्दैछु, म आफ्नो कुरा अलिक प्रष्ट गर्न खोजिरहेको छु। अघि तपाईँले जस्तो अघि भन्नुभयो नि, त्यो भन्दाखेरि चाहिँ अलिकति यो चाहिँ होइन भनेको जस्तो भयो। त्यो होइन, त्यो त शेरबहादुर देउवा पनि हुनसक्छ, नाम लिएर हामी भनौँ न, होइन? ऊ कुनै संसद दलको नेता छ त्यस कारणले ऊ चाहिँ हुँदैन भनेको छैन नि। प्रतिनिधि सभाको सदस्य हुनु पर्यो, होइन? केपी ओली पनि हुनसक्ने भयो, अथवा तीदेखि बाहेक अरू कुनै पनि सदस्य हुन सक्ने भए। तर त्यो कस्तो हुनु पर्यो त भन्दा प्रतिनिधि सभाको विश्वास जित्न सक्ने हुनु पर्यो। वास्तवमा हामीले संविधान बनाउँदा कल्पना के गरेको हो त भन्दा यो सबै सिद्धियो, 1, 2, 3 जम्मै सिद्धियो। यो सिद्धिसकेपछि अन्तिम के त कुनै सदस्य पो निस्किन सक्छ कि? हेरौँ न त एकताली। यहाँ त निस्क्यो नै, हो, बहुमत लिएर निस्क्यो। बहुमत लिएर निस्क्यो भनेदेखि ठिक छ भनेर चाहिँ गर्न खोजेको हो। अब मैले भनेको तपाईँहरूले के गर्न सक्नुहुन्छ, अब सक्न लागेको बहुमत सांसदको हस्ताक्षरै लिएर गइसक्यो, होइन? भोलि अदालतमा जाँदा पनि उसले फेरि थप 146 जनाकै लिएर गइसक्यो। तपाईँहरूले चाहिँ भोलि संसदमा गए पनि ती सांसदहरूले भोट हालेर विश्वासको मत पनि पाएर प्रधानमन्त्री बन्थ्यो। तर यसरी प्रधानमन्त्री बनाए बापत हाम्रो चाहिँ यो इच्छा थिएन, तिम्रो अब सांसद पद गयो भने कारवाही गर्न सक्नुहुन्छ, तर उसलाई त्यो प्रधानमन्त्री बनाउने हक खोज्न सक्नुहुन्न मात्रै भनेको मैले। त्यो भएपछि त 76(5) अनुसार सरकार बन्ने प्रक्रिया त अगाडि बढेको। अब यस्तो हो कि अहिले सर्वोच्च अदालतमा मुद्दा परेको छ, विभिन्न तर्कका साथ मुद्दाहरू परेका छन्। त्यो मुद्दाहरूमा कहाँ कहाँ कता कता के तर्कहरू छन् त्यसले पनि हामीलाई प्रभावित गरेको हुनसक्छ। अघि हामीले गर्ने तर्क कतै त्यहाँ भएका हाम्रै मुद्दाहरूको विपरीत नहोस् भन्नेमा पनि हामी सचेष्ट रहेको हुनसक्छ। अघि तर म एउटै कुरा यो सबैबाट पर के आग्रह गर्छु त भन्दा तपाईँ चाहे क्षेत्र 1 भन्नुहोस्, चाहे 2, 3 भन्नुहोस्, चाहे 5 भन्नुहोस्, त्यो दलीय अनुशासनभन्दा बाहिर हुँदैन। यो कुरामा चाहिँ हामी एकदम प्रष्ट हुनुपर्छ। हाम्रो संविधानले दलीय अनुशासनभन्दा बाहिर रहने अनुमति दिँदैन। त्यसैले व्याख्या गर्दा यो कुरालाई ध्यानमा राखेर व्याख्या गरौँ भन्ने चाहिँ मेरो आग्रह। दलीय अनुशासनभन्दा बाहिर गएर सरकार त बन्न सक्छ नि, त्यो त रोकिन्न नि। होइन, दलीय अनुशासनभित्रै हो त्यो पनि। बन्न सक्छ, त्यसलाई कारबाही हुन सक्छ, तर सरकार बन्न त रोकिन्न। त्यसलाई पनि म दलीय अनुशासनभित्रै बनेको भनेर व्याख्या गर्छु। जस्तो प्रधानमन्त्रीले अहिले प्रतिनिधि सभाको जसरी विघटन गर्नुभयो, यो विघटनसँग चाहिँ तपाईँलाई यो विघटन ठिकै छ, यो जायज छ भन्ने लाग्छ कि लाग्दैन? अहिले चाहिँ किनभने अघिल्लोचोटि त तपाईँले टिप्पणी गर्नु भएन, पछि पनि अब मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, उहाँले मान्नु भएन भन्नुभयो। अहिले चाहिँ जस्तो प्रधानमन्त्रीले धारा 4 को विश्वासको मततर्फ जानु ठिक हुन्थ्यो भनेर तपाईँले सुझाव दिनुभएको? टिप्पणी नगरेको होइन, त्यति बेला मैले संसद विघटनतर्फ जानु हुँदैन भनेको हो। त्यो कुरा पछि सार्वजनिक नै भएको हो। तर त्यति बेला नबोलेको के हो त भन्दा मुद्दा परिसके पछाडिको अवस्थामा भने म नबोलौँ, सर्वोच्च अदालतले बोल्छ भनेर भनेको। अहिलेको अवस्थामा पनि मैले अहिले नै भने नि त, राष्ट्रपतिज्यूकोमा दाबी लिएर गइसके पछाडिको अवस्थामा प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रपतिज्यूले नियुक्त गर्नुपर्थ्यो। म त त्यसो भने नि त, ठाउँ ठाउँमा त्यसैले यसमा यसो भएको भए हुन्थ्यो भन्ने लागेको हुनसक्छ। अघि मलाई हुनसक्छ प्रधानमन्त्रीले त्यो लार्जेस्ट पार्टीको प्रधानमन्त्रीको नाताले विश्वासको मत लिएको भए हुन्थ्यो भन्ने लागेको हुनसक्छ। अघि त्यो बेगल कुरा हो। तर एउटा कुरामा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ पहिलाको भन्दा अहिले जुन इस्यु छ त्यो इस्यु चाहिँ साँगुरिएको अवस्था छ। पहिलाको जस्तो एकदम फराकिलो छैन।
त्यसैले अहिले अब यो महत्त्वपूर्ण छ, सामान्य सर्वोच्च अदालतमा सबै मुद्दा परेका छन् अघि, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले यसलाई राम्रोसँग टुङ्गोमा पुर्याउला भन्ने कुरामा म आशावादी छु। कुरा त्यही। अर्को एउटा चाहिँ पोलिटिकली माधव नेपालहरूले चाहिँ यसरी शेरबहादुर देउवाकै नाममा हस्ताक्षर गर्नुहुन्छ होला भन्ने लागेको कि त्यहाँ तपाईँको कल्पना, तपाईँले त्यसरी सोच्नु भएको कि त्यहाँ उहाँहरूको बारेमा तपाईँको टिप्पणी के? पत्रकार साथीहरूले मलाई सोध्नुभएको थियो चर्चाको कुरा। मैले भने तपाईँहरू मेरो नेतामाथि किन आरोप लाउनुहुन्छ? मेरो नेता अर्थात् माधव नेपालमाथि किन आरोप लाउनुहुन्छ? प्रधानमन्त्री भइसकेको मान्छे, मेरो पार्टीको एक छत्र 15-16 वर्षभन्दा बढी लामो राजनीति गरेको मान्छे, नेतृत्व गरेको मान्छे र उहाँ बहुदलीय लोकतन्त्रमा विश्वास गर्ने नेता। त्यस कारणले गर्दा आफ्नो पार्टीको अध्यक्षलाई हटाएर अर्को पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाउन उहाँ जानुभयो होला अथवा जानुहुन्छ भन्ने कुरामा मलाई 1% पनि विश्वास छैन। यो गलत हो, यो बेठिक हो भनेर मैले पत्रकार साथीहरूलाई टिप्पणी गरेको छु। त्यसैले यसबारेमा म एकदम प्रष्ट छु। मलाई चित्त बुझेन भने मैले त्यो पार्टीबाट राजीनामा गर्छु, त्यो पार्टीबाट प्राप्त पद पनि राजीनामा गर्छु, अनि म त्यसको विरुद्धमा उत्रन्छु। यो हो हामीले राख्न खोजेको कल्चर भन्ने मलाई विश्वास छ। त्यसैमा 11 जना एमालेका सांसदहरूलाई चाहिँ स्पष्टीकरण सोधेर तपाईँले कारवाही पनि गर्नुभयो होइन, साधारण सदस्यबाट निकाल्नुभयो। अर्को 12 जनाले 24 घन्टे स्पष्टीकरण सोध्नुभयो, तर त्यो त 3-4 दिनै भयो, उहाँलाई कारवाही भएको छैन। उहाँहरूलाई नहुने हो कि हुने हो कि के हो? पार्टीले त्यसमा हेरिराखेको छ, पार्टीले छलफल गरिराखेको छ, पार्टीले औपचारिक अनौपचारिक रूपमा पनि सम्पर्क गरिरहेछ। त्यसैले अहिले निष्कर्षमा नपुगेको हो।